नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई हाम्रो यस YouTube च्यानलमा स्वागत छ। आज फेरि हजुरहरुको सामु एउटा नयाँ कृषि सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी कुरा गर्नेवाला छौं बोल्ने बिरुवाहरुको बारेमा। हो, इजरायलका विभिन्न अनुसन्धानकर्ताहरूले अहिले हालसालै एउटा अनुसन्धान बापत के पत्ता लगाउनु भएको छ भन्दा बिरुवाले पनि विभिन्न अवस्था अनुसार चाहिँ विभिन्न किसिमका आवाजहरू निकाल्छन्, जुन आवाजहरूले चाहिँ बिरुवामा कस्तो खालको समस्या आइरहेको छ, बिरुवा कस्तो खालको अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौं। यो अनुसन्धान एकदमै रोमाञ्चक र यसले धेरै नै नयाँ खालका चाहिँ विभिन्न आयामहरू चाहिँ सृजना गर्दछ। यो अनुसन्धानको बारेमा केही दिन अगाडि आरओएनबीले पनि आफ्नो फेसबुक पेजमा चाहिँ पोस्ट राखेको थियो र आजको भिडियो यही अनुसन्धान के रहेछ, बिरुवाले कसरी बोल्ने रहेछन् र एकदमै महत्त्वपूर्ण बिरुवाको आवाज कस्तो हुन्छ त्यो पनि म यो भिडियोमा सुनाउने वाला छु। र अब कति पनि ढिला नगरिकन आउन सुरु गरौँ आजको यस भिडियो। अहिलेसम्म हामीहरूले पशुहरूले मात्र बोल्छन् भन्ने मान्यता थियो, तर यो अनुसन्धानपछि अब बिरुवाहरूको पनि आवाज छ, बिरुवाहरूले पनि बोल्छन् र बिरुवाहरूले पनि वातावरणमा भएका विभिन्न कुराहरूलाई अनुभव गरेर चाहिँ त्यो अनुसारको आवाज निकाल्छन् भनेर एउटा बेग्लै नयाँ कुरा चाहिँ पत्ता लागेको छ। र जुन कुराले चाहिँ अब आउने दिनहरूमा चाहिँ विभिन्न अनुसन्धानहरूलाई चाहिँ कसरी अगाडि बढाउने सम्पूर्ण दृष्टिकोणलाई पनि परिवर्तन गर्नेवाला छ यो अनुसन्धानले। परिचयबाट सुरु गरौँ। यो अनुसन्धान इजरायलमा भएको थियो। इजरायलका विभिन्न अनुसन्धानकर्ताहरूले चाहिँ यस विषयलाई चाहिँ अगाडि बढाएर बिरुवाहरूबाट कसरी आवाज आउँछ र त्यसलाई कसरी मापन गर्न सकिन्छ भनेर एउटा बेग्लै खालको एक्सपेरिमेन्ट डिजाइन गरेर चाहिँ यो कुराहरू पत्ता लगाउनु भएको छ। कस्तो आवाज निकाल्छ त बिरुवाले? बिरुवाले अल्ट्रासोनिक रेन्जको आवाज निकालेको पत्ता लागेको छ, जुन अल्ट्रासोनिक रेन्ज चाहिँ 20 किलोहर्ट्जदेखि 20,000 किलोहर्ट्जसम्मको रहेको छ। हजुरहरूलाई सजिलोसँग बुझ्नको लागि मानिसले सुन्न सक्ने आवाज भनेको 20 किलोहर्ट्ज भन्दा तलको आवाजलाई मात्र मानिसले सुन्ने गर्दछ। भनेपछि जुन यो बिरुवाहरूले निकाल्ने आवाज मानिसहरूको सुन्ने क्षमता भन्दा निकै नै माथि रहेको छ। र यी आवाजहरूलाई मुख्यतया चाहिँ मोथहरू अथवा रातिका पुतलीहरू, यसै गरी मुसाहरू र अरू विभिन्न किरा अथवा फट्याङ्ग्राहरूले चाहिँ सुन्छन् भनेर चाहिँ अनुसन्धानकर्ताहरूले चाहिँ भन्नुभएको छ। अब म संक्षिप्त रूपमा यो अनुसन्धान कसरी गरियो भन्न गइरहेको छु। अनुसन्धानकर्ताहरूले दुईटा बिरुवा, एउटा सुर्ती एउटा टमाटर, यी दुईटा बिरुवाहरूलाई चाहिँ छुट्टा छुट्टै एकोस्टिक बक्स भन्नु अर्थात् आवाज प्रतिरोधी बाकस, यस बाकसभित्र 100% साइलेन्स भनेको जुन हाम्रो बाहिरपट्टिको वातावरणमा भएका आवाज हुन्छन् अथवा जुन हाम्रा नोइजहरू हुन्छन् यस्तो कुनै पनि आवाज नछिर्ने र त्यो बक्सभित्र जुन आवाज उत्पादन हुन्छ अथवा जुन आवाज सुनिन्छ त्यो चाहिँ त्यही बक्सभित्र राखिएको सामग्री अथवा बिरुवा। यो केसमा चाहिँ यस्तो खालको एकोस्टिक बक्समा चाहिँ उहाँहरूले यो दुईटा बिरुवाहरूलाई राख्नुभयो र यी दुईटा बिरुवाहरूलाई दुई प्रकारको अवस्थाबाट गुज्रिन दिनुभयो। एउटा अवस्था भनेको ड्राउट अथवा सुक्खा अवस्था, बिरुवामा पानी नराखिकन बिरुवालाई सुक्खा महसुस गराउनु भयो। र दोस्रो अवस्था भनेको बिरुवाका हाँगाहरू काट्ने अथवा बिरुवामा सानो सानो खालको कटिङ अथवा चोटपटक लगाउने। यस्तो खालको दुईटा अवस्थामा गर्दाखेरि बिरुवाले विभिन्न खालका आवाज निकाले, जुन आवाजलाई चाहिँ मेसिन लर्निङ सिस्टम, यसलाई बुझाउँदाखेरि चाहिँ जब बिरुवाले एउटा खालको आवाज निकाल्छ त्यसलाई काट्दाखेरि त्यो आवाजलाई चाहिँ एउटा मेसिनलाई सुनाउने र मेसिनले सुनिसकेपछि अब त्यो मेसिनलाई के कुरा बुझाउनु पर्यो भन्दा यो आवाज भनेको बिरुवालाई काट्दाखेरि अथवा सुक्खा अवस्थामा राख्दाखेरि आएको आवाज हो है भनेर चाहिँ मेसिनलाई लर्निङ गराइन्छ, सिकाइन्छ। र अब अर्को पटक चाहिँ हामीले फेरि त्यस्तै खालको बिरुवाले आवाज निकाल्यो भने त्यो मेसिनले चाहिँ पत्ता लागेर यो आवाज चाहिँ बिरुवालाई काट्दाखेरि अथवा बिरुवालाई सुक्खा अवस्थामा राख्दाखेरि आएको आवाज हो भनेर भन्दछ। यो सिस्टमलाई चाहिँ मेसिन लर्निङ सिस्टम भनिन्छ। अब यही मेसिन लर्निङ सिस्टमको आधारबाट उहाँहरूले चाहिँ अरू विभिन्न बिरुवाहरू जस्तै गहुँ भयो, मकै भयो, धान, यिनीहरूमा पनि अनुसन्धान गर्नुभएको थियो र यिनीहरूबाट पनि विभिन्न खालका आवाजहरू निस्किएका छन्। यी आवाजहरूलाई अझै वर्गीकरण गर्न बाँकी नै छ भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। बिरुवामा आवाज कहाँबाट निस्किन्छ त? अनुसन्धानकर्ताहरूले भनेअनुसार बिरुवाहरूमा पानीलाई ओसार पोसार गर्नको लागि हाम्रो जुन डाँठ भयो त्यो भित्र चाहिँ एउटा नली हुन्छ जसलाई चाहिँ अंग्रेजीमा जाइलम भनिन्छ। यो जाइलममा चाहिँ
जुन हामीले बिरुवालाई काट्दाखेरि अथवा त्यसमा चाहिँ हामीले सुक्खा अवस्थामा राख्दाखेरि यो पानीको ओसार पोसार यसै गरी हावाको मुभमेन्टको आधारमा चाहिँ बिरुवाहरूले चाहिँ विभिन्न खालको आवाज निकाल्छन् भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। अब म हजुरहरूलाई बिरुवाको आवाज कस्तो हुन्छ त नि भनेर देखाउन गइरहेको छु र यो जुन भिडियो छ यो भिडियोहरूलाई चाहिँ हाम्रो इजरायलका अनुसन्धानकर्ताहरूले आफूले अनुसन्धान गर्दाखेरि नै रेकर्ड गरेको आवाजहरूलाई चाहिँ मानिसले सुन्न सक्ने हदसम्म चाहिँ यसलाई कन्भर्ट गरेर चाहिँ यो आवाज प्रस्तुत गरिएको छ र अब जुन तपाईहरूले सुन्दै हुनुहुन्छ यो भनेको बिरुवाले उत्पादन गर्ने आवाज हो। अनुसन्धानको महत्त्व के र यसले कस्तो कस्तो आयामको सृजना गर्दछ। अहिलेसम्म त हामीले बिरुवाहरूको आवाज हुँदैन भन्ने नै मानिन्थ्यो, तर अब हामीले के थाहा पाइसक्यौँ भने बिरुवाहरूको पनि आवाज हुन्छ र बिरुवाहरूले पनि वातावरणको विभिन्न अवस्था अनुसार र अनुरूप चाहिँ आवाज निकाल्छन् भन्ने कुरा चाहिँ पत्ता लागिसकेपछि यसले अब अनुसन्धान गर्नको लागि निकै नै ठुलो हामीलाई चाहिँ अवसर सिर्जना गरेको छ। अहिलेसम्म अब हामीले यही अनुसन्धानको आधारमा बिरुवालाई कुन रोग लागेको छ उसको आवाजबाट पत्ता लगाउन सकिन्छ। यसै गरी बिरुवामा कस्तो अवस्था छ, पानी बढी भएको छ, बिरुवाको जरामा पानी कम छ, यो पनि बिरुवाको आवाजबाट हामीले थाहा पाउन सक्छौँ। बिरुवालाई कुन खाद्य तत्त्व पुगेको छैन, यस्ता विभिन्न कुराहरूलाई चाहिँ हामीले बिरुवाबाट आएको आवाजको आधारमा यो मेसिन लर्निङ सिस्टमको आधारमा थाहा पाउन सकियो भने हामीले बिरुवाहरू अथवा कृषिमा उत्पादन गर्ने कुराहरू, हामीले कसरी उत्पादकतालाई वृद्धि गर्ने, यस्तो सबै कुराहरूमा निकै नै ठुलो परिवर्तन आउन सक्छ। त्यस कारणले गर्दा इजरायलका अनुसन्धानकर्ताहरूले पनि यस अनुसन्धानलाई अझै धेरै देशहरूमा गर्नुपर्दछ। अझै धेरै वैज्ञानिकहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अझै खोजी नीति गर्ने, यसमा अझै बढी खालका विभिन्न खालका अनुसन्धान हुनुपर्छ भनेर उहाँहरूले समस्त अनुसन्धानकर्ताहरूलाई नै आग्रह गर्नुभएको छ। जुन यो अनुसन्धानको मैले फुल आर्टिकल रिसर्च पेपर पनि पढेँ, जुन पेपर चाहिँ तपाईँले यही भिडियोको तल डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ। थप हजुरले जानकारी लिन चाहनुहुन्छ भने त्यो पेपर पनि पढ्न सक्नुहुन्छ। हवस् त, आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो सुझाव र राय दिन नबिर्सनु होला र कृषि सम्बन्धी यस्तै नयाँ भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब र फलो गर्नुहोला। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।